गरिराख्नु भएको थियो अब त सबैहरूले पठाइसक्नु भयो होला अब त दसैँबाट यता कसैले नि हालिदिनु भएको तस्मिन नमस्कार म केवी गाउँले म अहिले बागलुङ नगरपालिकामा छु यहाँ निकै एउटा दुर्घटनाको आफ्नो कथा व्यथा लिएर आउनु भएको छ एकजना सिस्टर दिदी हुनुहुन्छ यहाँलाई नमस्कार स्वागत गर्न चाहन्छु तपाईँले आराम हुनुहुन्छ के नाम हो तपाईँको देवगलिपिका देवगलिपिका कति नम्बरबाट तपाईँको बानापा भएर अमला छ अनि तपाईँ निकै आफ्नो कथा व्यथा लिएर आउनु भएको छ अलिक बताइदिनुहोस् न तपाईँको श्रीमान बिरामी हुनुहुन्छ त्यसको लागि सहयोग पनि जुटाइराख्नु भएको छ भने हजुर सहयोग के नाम हो तपाईँको श्रीमानको नाम शशिधर के समस्यामा हुनुहुन्छ उहाँ दुइटै मिर्गौला फेल भएको किडनीहरू अब कति भयो तपाईँको श्रीमानको मिर्गौला फेल भएको वैशाख 16 गतेबाट हस्पिटल हालेको कहाँ हुनुहुन्छ अहिले उहाँ भरतपुरको हस्पिटलमा दशमिन शशिधर विश्वकर्मा अहिले भरतपुर नगर भरतपुरको एउटा हस्पिटलमा हुनुहुन्छ उहाँ मृगोलगाउँको उपचारको निम्ति त्यहाँ बसिराख्नु भएको छ उपचार गराइराख्नु भएको छ उहाँको श्रीमती सहयोग जुटाइराख्नु भएको छ बागलुङको सदरमुकाम बागलुङ नगरपालिकामा उहाँ हामीले भेटायौँ उहाँसित हामी कुरा गर्न गइरहेको छौँ यहाँले सहयोग जुटाइराख्नु भएको छ यहाँलाई सहयोग अहिलेसम्म कतिजनाले गर्नुभयो तपाईँ अहिलेसम्म त अब विदेश भएको दाइ भाइहरूले डेरोहरूले सबैले दिनुभयो अब त दिने मान्छे कोही पनि छैन कोही पनि छैन पनि छ मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ कि अथवा कस्तो अवस्था छ त अब मृगौला फेरमा त मैले दिने भनेको मलाई सुगा देखियो पोलिस्टर देखियो अब छोराहरू त्यस्तै छन् अब कता के कसम थाहा छैन हाम्रो छोराहरूको सहयोग पाएको छैन छोरा कति छन् छन् त दुई भाइ छ हुन्थ्यो तर सहयोग पाएको छैन ए उहाँले तपाईँले सहयोग गर्नुभएको छैन अनि बुवाको निम्ति पनि आफ्नै बुवाको निम्ति छोराले सहयोग गर्नुहुन्छ अब केही पनि छैन जागिरहरू अब आफ्नो परिवारलाई दुःख सुख मरेर पाले कहीँ गएका छैन दिदी अहिले रोइ पनि राख्नु भएको छ निकै पीडा व्यक्त गरिराख्नु भएको छ अहिलेसम्म तपाईँले सहयोग जुटाउने कोही द्राती सदस्यहरू सङ्घ संस्थाहरूबाट कोही सहयोग गर्नुभएको छ अहिलेसम्म कुनै संस्थाले हालिदिएर चाहिँ नगरपालिकाले अब अब मैले थाहा पाएको 10,000 पठाइदिएको थियो भाइसँग भाइले आएर कराएर अनि 10,000 पठाइदिनु भएको थियो त्यहाँभन्दा कुनै संस्था कुनै किसिमले सहयोग गर्नु भएन अहिले तपाईँले कोही सहयोग गर्ने मान्छे आइराख्नु भएको छ सहयोग गर्न त अब एउटा पार्टीको मान्छे आएर उहीँ भरतपुरमै 28,000 जेठाजुले लिएर उहाँको साथी हुनुहुन्न रहेछ अनि जेठाजुले लिएर 28,000 सहयोग गरेर जानुभएको थियो त्यही नै हो अब अनि देश विदेश भएको कोरिया अमेरिका भएका देउरहरूले गाउँको उहीँ अमरचरको देउरहरूले उहाँहरूले अब सहयोग गरिराख्नु भएको थियो अब त सबैहरूले पठाइसक्नु भयो होला अब बागलुङ नगरपालिकाको वडा कति नम्बर वडाको सदस्य हुनुहुन्छ सदस्य हुनुहुन्छ अनि उहाँले तपाईँले केही सहयोग गर्न पनि खोजिराख्नु भएको छ हजुर उहाँको लागि उहाँको अत्यन्त भनौँ न मार्मिक अवस्था आर्थिक अवस्था कमजोरी अनि उहाँको सहयोग गर्ने कोही नभएको कारणले अब त्यस्तो स्वास्थ्य चाहिँ मेरो दुइटै मृगौला फेल भएको कारणले उहाँले चाहिँ आफूले गर्न पनि नसक्ने अब उहाँको आर्थिक अवस्था एकदमै कमजोरी भएको र उहाँको अवस्था देखेर मलाई यस्तो जागरुक भयो कि उहाँलाई सहयोग गर्नुपर्छ कि ताकि मन्दिरमा गएर एउटा केरा चढाएर दुई पैसा चढाएर हुनेवाला केही छैन धर्म र कर्म भनेको यहाँ भनेपछि नबोल्ने मूर्तिसँग चाहिँ पूजा गर्नुभन्दा प्रत्यक्ष गरिब बेसारा दुःखको परेको मान्छेहरूलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँको भावना छ त्यही हो मेरो भावना छ मन्दिरलाई बरु नचढाउनुहोस् यो निर्जीव वस्तुलाई फुल मार्ला र दुई पैसा चढाएर धर्म हुने होइन जबकि सजीव वस्तु सास फेर्न सक्ने पनि सक्ने वस्तुलाई सास फेर्न अट्किनेहरूलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु र म पनि त्यही अनुसार लगाइरहेको छु मैले आज एक हप्ता उहाँलाई लिएर पहिला हिँड्दाखेरि चाहिँ मलाई विश्वास अहिले उहाँलाई के सहयोग गर्नुहुन्छ तपाईँले मैले उहाँलाई चाहिँ जति मैले यो बागलुङ बजारमा सहयोगदाताहरूसँग मैले रकम प्रदान गरेको छु कति सहयोग गर्नुहुन्छ अहिले चाहिँ कति जम्मा गर्नुभएको छ मैले अहिले चाहिँ 30,000 जति जम्मा गरेछु उहाँको आज भोलि डायलिसिस भएको कारणले अझै त म लागिरहेको छु होइन लागिरहेको छु अझै पनि अब सहयोग गर्ने गरिरहनुहुन्छ आज दुई तिन दिन उठेर हिँड्दाखेरि चाहिँ मैले
30000 जम्मा गरेछु उहाँको डायलिसिस उहाँको श्रीमानको डायलिसिस चाहिँ भोलि भएको कारण र उहाँलाई पैसा नभएको कारणले आज चाहिँ म यसरी हस्तान्तर गर्दैछु यहाँको शुभ नाम मेरो पवित्र पवित्र सुनार पवित्र सुनार हजुर पवित्र सुनार निकै हृदय उच्च मनोबल गरेको एउटा चाहिँ निकै भावुक पनि हुनुहुन्छ उहाँ चाहिँ अब उहाँले चाहिँ सहयोग गर्नु खोज्नु भएको छ पवित्र सुनारले उहाँ एउटा सदस्य पनि हुनुहुन्छ जनप्रतिनिधि पनि हुनुहुन्छ पक्कै पनि उहाँले दिनदुखीहरूलाई बिरामीहरूलाई समस्यामा परेकोहरूलाई पक्कै पनि सहयोग गर्नुहुन्छ अहिले कति गर्नुहुन्छ तपाईँले हस्तान्तरण गर्नुहुन्छ उहाँले मलाई कति दिनुहुन्छ अहिले उहाँले चाहिँ त हस्तान्तरण गरिदिनुहोस् न तपाईँको यस तपाईँको पचास सय मैले चाहिँ अब 30000 जति जम्मा गरिरहेको छु अब मबाट पनि होइन सबै बागलुङ नगरपालिकाका सहयोगदाताहरूले आफ्नो आफूले सहयोग उहाँको चाहिँ स्वास्थ्यको कामना गर्दै उहाँहरूले सबैले जुटाइदिनु भएको हो मैले मेरो खल्तीबाट पनि होइन होइन तर म चाहिँ जुटाउन चाहिँ म लागेको हो तर सबैले चाहिँ जति आफ्नो क्षमताले भेट्दै अनुसार उहाँको स्वास्थ्यको कामना गर्दै उहाँले सहयोग गर्नुभएको पैसा चाहिँ उहाँको श्रीमानको उपचारको निम्ति मृगौला उपचारको निम्ति तपाईँले सहयोग गरिराख्नु भएको छ हस् उहाँलाई दिएर हस्तान्तरण गरिदिनुहोस् न प्लिज हजुर दाईको सही स्वास्थ्यको कामना गर्दै मैले जति शब्द उठाएको म आफू लगायत सबैलाई सहयोग मागेर हजुरलाई यति गर्दैछु र पनि गर्छु गर्नेछु तपाईँको पाचा गर्छु तपाईँ दुःखी नहुनुहोस् त्यति हस् धन्यवाद छ तपाईँले निकै सहयोग गर्नुभएको छ मानव धर्म गर्नुभएको छ पवित्र जी हुनुहुन्छ यहाँले मृगौला प्रत्यारोपणको निम्ति सहयोग गर्नुभएको छ उहाँ पनि एउटा दलित समुदायको निम्ति निकै अग्रसर हुनुहुन्छ उहाँले प्रत्यक्ष नगद 30000 रुपियाँ दिनुभएको छ उहाँलाई हामी इलाका खबरले पनि यो प्रसारण पनि गरिराखेको छ धन्यवाद दिन चाहन्छु ल इलाका खबरले